मायाहरू सबजना मलाई एउटा मुटु हान्नु त म भिसीमा आउँछु किन मान्छेलाई चाहिँ भिसी जान्छ क्या म नि भिसीमा आउँछु माया मलाई मुटु हान्न कान्छी कस्तो होला मेरो गिफ्टर हुन्छ हैन सिधै लाइट काटेर भिसीमा सँगै लाग्यो यार कसम केरा मान्छेहरू जानु थाल्यो जान्छ म त झन् छिटो छिटो जान्छ म त लाइट त्यसो नगर्नु न यार गाइस तिरपलमा हान न कोही हुनुहुन्न तिरपल गाइस प्लिज तिरपल अब यहाँ मुटु आछ म भिसीमा आउँदै केटा गाइस तिरपल थ्याङ्क यू सो मच तिरपल भिसी जाने भए त युनिभर्सको यहाँ बजार हुन्थ्यो 100%। हाम्रो त मुटुमा जाने हो त्यत्रो महँगो छैन हाम्रो भिसी भाइ मैले 2021 को लास्टमा मैले हैन भेस्पाको स्कुटर किनेको आफ्नै 10 वर्ष 7 वर्ष जम्मा गरेको पैसाले 7 वर्ष जम्मा गरेको पैसाले किनेको के ठुलो कुरा गर्छ हो अचम्म स्कुटर भेस्पा किनेको मैले 2021 को लास्टमा रिस उठ्दो मम्मी औकात छ कि क्या हो अरे औकातको कुरा नगर भाइ टिकटकमै भिख मागेर भए पनि लाइफ स्टाइल राम्रै बनाएको छु मैले के ठुलो कुरा गर्छौ यहाँनिर देखेनौ होला तिमीले अरू बेला देख्लाउ नि साला नम्बरले थिचिन्छ तिमीलाई थिचिदिन्छ तर त्यो चाहिँ टिकटकको पैसाले होइन है फेरि त्यो चाहिँ मैले काम गरेर पाएको पैसा काम गरेको पैसा घर खर्च चलाउने पैसा सेभ गरेर होला सनाया लिम्बू अफिसर मेरो टिकटकको बायोमा छ मेरो भ्लगहरू 2टा भ्लग मैले हिजो र आज हालिसकेको छु प्लिज सब्सक्राइब एन्ड वाच माई भिडियो तपाईले बनाएको भ्लग भन्दैन होला भ्लाक भ्लाक भ्लुक भ्लाक भ्लुक भन्छ होला मैले बनाएको त सबै भ्लाक भ्लाक भ्लुक हुन्छ पाक पाक फुकु पनि हुन्छ होला हैन जाने गाइस एक गेम जिताइदिनु न एक गेम जिताइदिनु राइट कुशल थ्यांक यू नमस्ते हजुर गाइस सबैजना यु आर टु हट कसैलाई म्युट गर्नु पर्दैन है प्लिज कसैलाई म्युट गर्नु पर्दैन है हाय ओके नो प्रब्लम जता म्युट गर्नु पर्दैन प्लिज लेखिरहन्छ बाले भरर है मैले पढ्ने नपढ्ने आफ्नो ठाउँमा छ फरक पर्दैन जे लेखे पनि हुन्छ को हो यो मलाई यही लेङ्गर म्युट खान्छ चाहिँ कसम मलाई भन्दै छु म नाचिङ ब्रदरलाई सबजनालाई फलो गर्नु पुर्जन फलो गर्नु है गाइस यार कसैले त एक गेम त जिताउ न हो अन्त 3 गेम हार्दा पनि यार थुक्र मेरो जिन्दगी यार किन बुढाले छोड्यो केरा मान्छेले जित्छ हो अब अझ भोलि जोसँग केरा लेखेर राखे चाहिँ कहाँ छौ केटी मान्छेले मात्र जित्नु पर्छ भन्ने कुरा केटी मान्छेहरूको बोयफ्रेन्डहरू हुन्छ गर्लफ्रेन्डहरू के अरे सोल्टीहरू हुन्छ जित्छ कस्तो तिमीले अरू केटीहरूसँग खेल्दाखेरि तिमी हार्छौ कि हार्दैनौ हार्दैन हामी त कहिले हार्दैन छोरो मान्छे जहिले माथि नै हो माथि हो कि तल हो हैन तर गेमको कुरामा हो के केटा मान्छे माथिको तरको कुरा नगर गेमकै त स्क्वायरमा कुरा गरिरहेको छु माथि नै छ त नि तपाईँ भन्दा म माथि नै छु स्कोर 1300 छ है 1300 छ माथि तल छैन 1300 माथि छु 1300 माथि म नि जान्छु 8.7 निकाल्दिन्छु बरु लु को छ पहिला सुरुमा मलाई इनबक्समा हालिदेऊ ल ओके मजाले निकालेर आउनु ल केटीहरूको फेस हेर्दा चाहिँ त्यही 7.2 ले गर्दा हो क्या छोरी मान्छेले हार्न थाले फेसलाई आजकल तुलना गर्दैन के केसलाई गर्छ के केसलाई केस कालै हुन्छ त्यसका बारे केसलाई वाचिङ फेस ओन्ली केस कालै भएर जिन्दगी खै पत्याउँदैन मैले यत्रो 7 पोइन्टको बाउ निकालिदिन्छु भन्छु कि पत्याउँदैन बिजुली नै हो म तपाईको साथी कहाँ जानुभयो मेरो साथी अहिले उहाँ बिजी हुनुहुन्छ
उहाँ टिचर हो अनि न्याम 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 भाइ त्यही कलरको सुरुवाल त हातमा छ त उभिनु त एकचोटि उभिनु त हेर्ने हेरौँ भने त अनौठो सुनिँदो रहेछ त्यही भएर नबोले मिल्ने कहाँ नि म उठ्यो भने त अनि यहाँ त भुइँचालो आइहाल्छ नि सिरियसली अनि म बस्दा त यहाँ कस्तो कस्तो छ भने उठ्यो भने के होला त उठ्नुहोस् त्यसो भए त भुइँचालो आएकै राम्रो भुइँचालो आयो भने अनि यहाँनिर क्षतिपूर्ति कसले तिर्ने हामी आफैले तिर्छ हाम्रो घर हल्लेपछि त हामीले बनाउने त हो नि सरकारले हेर्ने मान्छे अनि क्षतिपूर्ति मान्छेलाई क्षतिपूर्ति भएपछि तिर्ने कहाँबाट मान्छे नभएपछि आफैले बिहोर्नुहुन्छ सनाजीको बिजुली बत्तीको बिल भन्नुभएको छ तपाईँले हेडलाइट धेर बाल्छ र अलिक बिजुलीको बिल धेर आएको छ अरे विचार गर्नु भएको अब काम लागेपछि बाल्ने हो काम नलाग्दा नबाल्ने हो काम लाग्ने ठाउँमा बाल्ने हो कि होइन भन्नुहोस् त अहिलेसम्म काम कतिचोटि बिजुलीको काम बाल्ने अहिलेसम्म मतलब कुन घुम्तीमा बाल्नु भयो त हामीले त्यस्तो घुम्तीमा होइन हेडलाइट बाल्ने भनेकै घुम्तीमा अब रातभरि 12-1 बजीसम्म बालिन्छ बिहान मतलब बेलुकाको 6 बजीदेखि 12 बजीसम्म त बालिन्छ बालेको बाले त्यस पछाडि अब बिहान उठेर छिटो उठ्यो भने पनि बाल्नुपर्छ कतिको उठ्छ 9 बजीतिर उठ्नु पर्यो भने बाल्नुपर्छ अनि बिचमा पनि त्यो बिचमा त टोइलेट सोइलेट जाँदा बालिन्छ अब त्यो बाल्ने चिज हो बाल्नुलाई बनाओ बाल्नु पर्यो अनि कतिको उठ्छ त बिल कहिले त 3000 जति उठ्छ बिल सानो रहेछ मतलब 3000 भनेको सानो हो घरबाट भन्दा ज्यादा कतिको तिर्नुपर्छ बिजुलीको मिटर बक्स सानै लाग्यो पहिलो कुरा पनिसमेन्ट गर्न रेडी हुनुहोस् के गर्नु पर्यो पनिसमेन्ट के गर्नु पर्यो गाइस तर थाहा छ पनिसमेन्ट गरिसक्दा लाइभ उठ्छ कि त्यही भएर सोचेर इफेक्टहरू दिनुपर्छ सिम्पल होइन पनिसमेन्ट चाहिँ कस्तो छ भने नि तपाईँलाई डान्स गर्दा लाइभ जान्छ कि जाँदैन जान्छ मैले अस्ति 7 दिन गयो मेरो डान्स गरेर त्यसो भए खुट्टा माथि पार्नुहोस् त्यो गर्दा त झन् अहिले राइट नाउ पर्मानेन्ट हानिदिन्छ मेरो त त्यसो भए हात खुट्टा माथि भन्दा भएन हात माथि गरेर 10 चोटि उफ्रिनुहोस् त्यस्तो चिजहरू उफार्ने किनभने म लुती छुइनँ म मोटी छु उफार्ने उफ्रिनेहरूले हामीले मोटै देखेर उफार्नु लाग्यो होस् म नफार्ने अर्को चाहिँ के पनिसमेन्ट अर्को के पनिसमेन्ट 5 चोटि उठबस गर्नु ल छर्लङ्गा देख्नु पर्यो पुरै ज्यान ल एकचोटि कस्तो खालको एकचोटि डेमो पनि देखाउनु न अनि मात्रै यो मलाई प्लिज यहाँ सस्पेन्ड हान्छन् त अनि कान यस्तो कान पक्रिने उठ्ने बस्ने ओके easy guys, this is my punishment, please support me. माथि बसेर गर्छु अच्छा ये क्या हो रहा है भाई ल भयो 5 चोटि देख्यौ हेरेकै भाइ मैले मात्रै होइन सबैजनाले मैले यो चाहिँ गरेँ वेलकम टु लाइभ बोर भन्नुभएको छ हेलो नमस्ते सबैजनालाई केटीहरू जति नै राम्री भए नि कपाल त कालो नै हुन्छ कालै राम्रो
कपाल भनेको कलर लगाउने भन्दा कालै राम्रो हुन्छ दामी छ यतिको चाहिँ हुन्छ। होइन हजुर अर्ग्यानिक हुन्छ है अर्ग्यानिक देखिसक्यो कति अर्ग्यानिक रहेछ भन्ने कुरा त अर्ग्यानिक ठुलो फल त रहेछ है मतलब युरिया मल हालेको भन्दा गाई भैँसीकै मलले राम्रो मलले ठुल्ठुलो फलाउँदो रहेछ। साँच्चै त भैँसीको गोबरको मतलब त्यो मलको थाकमा साग रोप्नु त पत्ता यत्रो यत्रो हुन्छ। हो रहेछ तपाईँले चाहिँ कहाँ रोप्नु भएको थियो तपाईँले चाहिँ कहाँ रोप्नु भएको थियो मलकै थाप्रामा रोप्यो होला मलकै थाप्रामा एनिवे गाइस सबैजना ट्याप ट्याप गर्नु होला जिन्दगीमा 1500 जनाले हेरिरहनु भएको छ तपाईँहरू हेरेर मात्रै नबस्नु होला। उता 1500ले हेर्दाखेरि चाहिँ मलाई चाहिँ 425 जनाले हेर्ने थुक्रा केटा मान्छेलाई हेर्छ यार 1500 जनाले केटी मान्छेलाई चाहिँ 400 जनाले हेर्नु अरे त्यो मेरो लिमिट नभएको हो कि कहिले मेरो पर्दैन त। आजकल दाजुभाइहरू सब सुध्रिसक्यो तपाईँले जति हेरे पनि त्यो कपाल कालो नै हुन्छ भन्ने कुरो सबलाई थाहा भयो केटालाई नै हेर्नु मैले त ऊ 300 मा पो झरिसक्यो त फेरि झर्छ हेरेपछि झर्छ सबको झर्छ अब के झर्छ यहाँ मेरो त अस्ति नै झरेको दाँत झर्छ के झर्छ भन्ने चिज झरिरहन्छ कहिल्यै टिक्दैन मलाई तपाईँहरूले हेरिसकेपछि चाहिँ हामी एउटा टिम हो तपाईँलाई हेरिसकेपछि झर्छ भनेको नोटिस्टर्ब गर्नुपर्छ है केटाकेटी हो तपाईँलाई हेरिसकेपछि छिट्टै झर्छ विन हो ट्याप ट्याप गर्नु पर्यो सबजना ट्याप गर्नुपर्छ त्यो गरिरहनु पर्दैन क्या पाँचचोटि मात्रै गर्छ कि ट्याक्टर गर्नु छोड्नुको कुरा नगर केटाकेटी हो जन्मजात हो कि जन्मेर पाएको भगवानले दिएको आई हेभ सबै मेरो यो टाउको ठुलो सबै ठुलो गाला ठुलो हो रहेछ देखिसक्यो आँखा चाहिँ सानो छ है बारीको पाटा भन्दा नि ठुलो रहेछ के सोचेको हजुर के सोचेको मलाई त्यही त बारीको पाटा भन्दा नि ठुलो रहेछ तपाईँको ढाँट कुन स्कुटरवाला म अरे वा अरे कुन स्कुटरवाला हिमाल पहाड झन् कति ठुलो कुन स्कुटर हो भाइ हजुर स्कुटरको कुरा गर्छ यहाँ BMW ल्यामर्गिनी त्यो हुँदैन मर्सिडिजहरुको कुरा गर्नु थालेर स्कुटी सही अब हेर्नु है 400 जनामा 3टा रोड छैन भने म नि यहीँबाट उठेर गएँ है बरु प्लिज है ब्रदर बाबु राम ब्रदर थ्यांक यू सो मच माथिबाट आउने फुलहरुलाई थ्यांक यू सो मच जति जनाले हेरिरहनु भएको छ 5 चोटी ट्याप ट्याप गरिरहनु भयो भने तपाईहरुको